स्टेट अफमा हार्दिक स्वागत छ, म अनन्त भुराल। अन्ततः निकै खिचातानीका बीच सरकारले संविधान संशोधन प्रस्ताव दर्ता गराएका छन्। दर्ता भए लगत्तै यो प्रस्तावमाथि आफ्ना प्रतिक्रियाहरू दिने क्रम जारी रहेको अवस्था हो भने खास गरिकन पाँच नम्बर प्रदेशलाई टुक्र्याएपछि त्यहाँ असन्तुष्टि बढेको प्रष्टै देखिन्छ र सो असन्तुष्टिलाई नेतृत्व गरिरहेको देखिन्छ नेकपा एमाले। त्यति मात्रै होइन, मधेसवादी मोर्चाका कतिपय घटकले पनि संविधान संशोधन प्रस्ताव अधुरो अपुरो र माग गरे अनुसारको नभएको दावी गरिरहेका छन्। जे जस्तै भए पनि सरकारले एउटा डकुमेन्ट अगाडि बढाएको देखिन्छ। अब संसदमा गणितीय खेल सुरु हुने प्राय निश्चित छ। संसदमा भोलिका दिनमा गतिविधिहरू कसरी अगाडि बढ्ला एउटा सवाल हो भने अर्को सवाल हो यो संविधान संशोधनको प्रस्ताव साँच्चिकै पास गराउनका लागि ल्याइएको हो वा केवल यो देखावटी मात्र हो। मधेसी जनता प्रतिक्रिया पछि देला नेताहरूको प्रतिक्रिया सुन्दै गरेका छौँ। हामी दुईजना व्यक्तित्वहरूलाई स्टुडियोमा निम्ति आएको छौँ। हामीसँग हुनुहुन्छ अधिवक्ता विश्लेषक दिपेन्द्र झाजी र नेकपा एमालेका नेता केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ पार्टीका राजेन्द्र गौतमजी। दुवैजनालाई स्वागत गर्छु। धन्यवाद। म दिपेन्द्रजीबाट सुरु गर्न चाहन्छु। दिपेन्द्रजी, तपाईँ नजिकबाट मुद्दाहरूलाई निहाल्दै हुनुहुन्थ्यो, मधेसी मोर्चाका एजेन्डाहरू तपाईँ पढिराख्नुहुन्थ्यो र विश्लेषण हामीले पत्र पत्रिका मार्फत यहाँको भनाइहरू पनि हामी सुन्दै आएका थियौँ। साँच्चिकै मधेस आन्दोलनको स्पिरिट अनुसार वा मधेसी मोर्चा सङ्घीय गठबन्धनले उठाएको 26 बुँदे र 11 बुँदे माग अनुसार जुन अहिले प्रस्ताव आएको छ, यो प्रस्ताव अब समस्या समाधानको पर्याप्त डकुमेन्ट हो भन्न सकिने अवस्था छ छैन? जुन 26 बुँदे र 11 बुँदेमा एजेन्डाहरू थिए, जे कारणले मधेस आन्दोलन लामो समयसम्म चल्यो, ती सम्पूर्ण मुद्दाहरू अहिले सम्बोधन हुने राजनीतिक अवस्था छैन। हामीले हेर्दाखेरि संसदको बनोटलाई हेर्दाखेरि पनि मधेसवादी दलको उपस्थिति एकदम कमजोर छ। त्यसकारणले यो प्रस्तावलाई ती आन्दोलनका सम्पूर्ण एजेन्डा समेटियो भनेर भन्दाखेरि त्यो गलत हुन्छ। तर यसले केही पनि कुरालाई समेटेको छैन, यसमा केही छैन भन्दा पनि त्यो गलत हुन्छ। जस्तै म फेरि पनि सोधेँ, के कुरालाई चाहिँ मधेसको पक्षमा मधेसको हितमा छ भन्न सकिन्छ र के कुरा चाहिँ अटाउन सकेनन् यो प्रस्तावमा? तपाईँको राष्ट्रिय सभामा 3 न्यूनतम गरेर बाँकी जुन जनसङ्ख्याको आधारमा गरेको छ त्यसलाई एउटा उपलब्धिको रूपमा लिनुपर्छ। पहिला चाहिँ प्रत्येक प्रदेशमा ठुलो भए पनि सानो भए पनि तपाईँको 8 गरेको व्यवस्था थियो, जसले गर्दा 6 प्रदेशको जनसङ्ख्या 15 थियो त्यहाँबाट पनि 8, 2 प्रदेशको जनसङ्ख्या 54 थियो त्यहाँबाट पनि 8 हुने अवस्था थियो। अब चाहिँ झन्डै तपाईँको 2 प्रदेशबाट 12 हाराहारीमा जाने अवस्था छ राष्ट्रिय सभामा। त्यस कारणले मैले एउटा फड्कोको रूपमा राष्ट्रिय सभाको सन्दर्भमा एक लेभलको उपलब्धि भयो भन्ने म त्यसलाई त्यसरी लिन्छु। त्यस्तै तपाईँको भाषाको सन्दर्भमा खास गरेर धारा 6, धारा 7 र धारा 287 संशोधनको प्रस्ताव चाहिँ गरेको छ। त्यो भनेको भाषा सबै मातृभाषाहरू संविधानको अनुसूचीमा राख्ने सुनिश्चितता भयो र त्यस्तै भाषा आयोगले सिफारिस गरेका भाषाहरू नेपाली बाहेक मैथिली भोजपुरी अवधि थारू लगायतका भाषाहरू पनि भोलिको दिनमा सरकारी कामकाजको भाषाको रूपमा संविधानको अनुसूचीमा हुने भन्ने कुरा चाहिँ भाषाको सन्दर्भमा पनि यसले एक खालको उपलब्धि गरेको छ। तेस्रो भनेको तपाईँको सीमाङ्कनको हो र सीमाङ्कनको सन्दर्भमा मधेसीको आस्पिरेसन भनेको त तपाईँको झापादेखि चितवनसम्म हो, नवलपरासीदेखि कञ्चनपुरसम्म हो, तर त्यो हुन सकेको छैन। अहिले चाहिँ तपाईँको नवलपरासीदेखि बर्दियासम्मको भूभागलाई जुन माथिपट्टि थियो त्यसलाई तल ल्याएर राखिएको छ। भन्दाखेरि यसमा चाहिँ कैलाली कञ्चनपुर किन अटाउन सकेन त्यो आफै ठाउँ आफ्नो ठाउँमा प्रश्न छँदैछ, त्यो मुद्दा यथावत रह्यो। तर पनि माथिबाट जुन तल ल्याएर राखेको छ मैले यसलाई चाहिँ सकारात्मकै लिनुपर्छ भन्ने मलाई लागेको छ। तर यो पूर्ण होइन। भन्दाखेरि नागरिकताको एउटा चाहिँ 11-6 प्रस्ताव गरेको छ संशोधनको, त्यो भनेको अन्तरिम संविधानकै निरन्तरता हो।
तर वैवाहिक अङ्गीकृतलाई दिनुपर्ने जुन अधिकार छ त्यो अधिकारहरूको विषयमा चुक्यो जस्तो मलाई लाग्छ। अथवा मधेसी मोर्चाले गरेको विरोध वा आफ्ना जुन प्रस्ताव दर्ता पछि ल्याएका आफ्ना सन्तुष्टिहरू छन् त्यो केही हदसम्म जायज छन् तिनीहरू, त्यसो भए तिनीहरूका असन्तुष्टि जायज छ, हुनु पनि पर्छ। असन्तुष्टि भएन भने किनभने उनीहरूको माग त धेरै थियो नि त, त्यो धेरैको तुलनामा त यो केही पनि होइन। लिमिट कुरालाई अहिलेको पोलिटिकल कन्टेक्स्टलाई हेरेर त्यो गरिएको छ, जसमा नागरिकता बाँकी रह्यो, सीमाङ्कनको झापा मोरङ सुनसरी कैलाली कञ्चनपुर बाँकी रह्यो। हुनलाई हिजो क्याबिनेटले झापा मोरङ सुनसरी कैलाली कञ्चनपुरको सन्दर्भमा सङ्घीय सीमाङ्कन आयोग बनाउने र त्यसको टिओआर पनि पास गरेको छ, तर आयोगले दिने प्रतिवेदन, आयोगले प्रतिवेदन देला र त्यो एजेन्डा एड्रेस होला भन्ने आशा कमेको छ। किन भन्दाखेरि विगतको राज्य पुनर्संरचना आयोगको प्रतिवेदनलाई काङ्ग्रेस एमालेले मानेन, त्यस कारणले फेरि मान्ला भन्ने पनि जनताले विश्वास छैन। त्यस कारणले अविश्वास गर्ने ठाउँ थुप्रै छ, किनभने नागरिकताको छोड्यो, सीमाङ्कनमा पूर्ण भएन, तर चाहिँ जसरी चाहिँ भाषामा राष्ट्रिय सभामा र नवलपरासीदेखि बर्दियाको मैले यसलाई एक स्टेप फरवर्डको रूपमा मैले लिएको छु, तर वी हेभ अ लङ ब्याटल भनौँ, चाहिँ लामो सङ्घर्ष अझै गर्नुपर्ने छ सबै कुरा पाउनलाई। हो जस्तै राजेन्द्रजी, तपाईँहरूलाई त यो प्रस्तावले त ठुलै झट्का लाग्यो होला होइन, ल्याउँदैनन् भनिराख्नु भएको थियो, अचानक साँझै चाहिँ दर्ता भएछ, तपाईँहरू चिन्तित हुनुहुन्छ? हामी किन चिन्तित हुने र? पहिलो कुरो के हो भन्दाखेरि यो प्रस्ताव जुन ढङ्गले प्रस्तुत भयो र दर्ता भयो, एउटा पार्लियामेन्टमा टेबल हुन बाँकी नै छ। अब पार्लियामेन्टभित्र रहेको प्रमुख प्रतिपक्ष लगायत राजनीतिक दलहरूसँग कुनै परामर्श नगरिकन, छलफल नगरिकन, कुनै एउटा एजेन्डामा न्यूनतम पनि सहमति नखोजिकन एकलौटी ढङ्गले सरकारले आफ्नो सर्वसत्तावाद लाद्नका निम्ति जुन ढङ्गले प्रस्ताव अगाडि बढाएको छ त्यसमा हाम्रो समर्थन चाहियो। तपाईँहरूले त पहिले नै विरोध गर्नुभएको थियो, प्रस्ताव लै जाँदैछु भनेर सोध्न बोलाउँदा यसमा हाम्रो समर्थन हुँदैन, पार्टीको स्थायी कमिटीबाट तपाईँहरूले त निर्णय नै गराउनु भएको, हामीले संविधान संशोधनमा होइन होइन त्यसमा सहमति हुँदैन, तपाईँलाई अहिले चाहिँ यो विषयवस्तुको आवश्यकता छैन भनेर भन्नुभएको थियो। हामीले संविधान संशोधनको प्रक्रियाबाटै अगाडि बढ्छ। संविधान भन्ने कुरा तात्कालिक शक्ति सन्तुलनको दस्तावेज हो, संविधान संविधान परिवर्तनशील चिज हो भन्ने कुरालाई स्वीकार गर्दै संविधान परिवर्तन हुन सक्छ, तर कुनै संविधान परिवर्तन गर्नका निम्ति त्यसको औचित्य र आवश्यकता पुष्टि गर्नुपर्छ। के कारण पर्यो कि संविधानको परिवर्तन बिना, संशोधन बिना हामी मुलुकको राजनीतिलाई अगाडि बढाउन सक्ने कुनै समस्या भयो कि भएन, कुनै के समस्या आइलाग्यो? मधेसको समस्या सुन्नु, मैले भने मैले म आउँदैछु, मैले के भन्दैछु भने तपाईँले जनताका सार्वभौम प्रतिनिधि रहेको त्यसमा पनि 90% भन्दा बढी सार्वभौम प्रतिनिधिले बनाएको संविधान समेत तपाईँ कार्यान्वयन गर्नुहुन्न, लोकतन्त्रको कुरा गर्नुहुन्छ। संविधान राजनीतिक शक्ति सन्तुलनको दस्तावेज हो भन्ने कुरा एकातिर मान्नुहुन्छ, संविधान सर्वस्वीकार्यताको कुरा गर्नुहुन्छ। सर्वस्वीकार्य संविधान भन्नु भने त शक्ति सन्तुलनको दस्तावेजको रूपमा त्यसलाई हामीले परिभाषित गर्न मिल्दै मिल्दै, त्यसैले मेरो आग्रह र हाम्रो दलको आग्रह के हो भने संविधान तपाईँले बनाउनु भयो, संविधान कार्यान्वयनको तहमै गएको छैन। संविधानमा के तपाईँलाई के चुनौतीहरू आउँछन्, कुन व्यवधानहरू आउँछन् भन्ने कुरा संविधान लागू गर्ने बित्तिकै चुनौती देखिएको मधेस आन्दोलन आदिवासी हामीले होइन त्योभन्दा ठुलो चुनौतीहरू केही हुन्छ? मैले भन्न खोजेको कुरा के हो मात्रै भने संविधानमा तपाईँले जति अधिकार चाहिँ सुनिश्चित गर्नुभएको छ नि त त्यो अधिकारको पनि तपाईँले कार्यान्वयन गर्नु भइरहेको छैन। हाम्रो भनाइ त्यो संविधान तपाईँले देशका तपाईँले इन्डियाको चाइनाको अमेरिकाको तमाम संविधानलाई तुलना गरेर हेर्नुहोस्, तुलना गरेर हेर्दाखेरि हाम्रो संविधान ती दुनियाँका संविधानभन्दा प्रोग्रेसिभ छ कि छैन? सुन्नु न, त्यो संविधान चाहिँ गर्नै पर्दैन, आफ्नै देशका जनतालाई बुझाउन सक्या भए वा आफ्नै देशका जनतालाई विश्वासमा लिन सक्या भए त यतिको लामो ड्रामाबाजी र यतिका चाहिँ भाँड भैलो र यतिका चाहिँ आरोप प्रत्यारोप र यतिका चाहिँ एकले अर्कामाथि गर्नुपर्ने अविश्वासको वातावरण नै बन्दैन थियो। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि
कि संविधान संशोधन गर्नका निम्ति त संविधान संशोधन गरेर जहाँ तपाईले सीमाङ्कनको मुद्दामा जसलाई सीमा हेरफेर गरेर तपाईँ गर्दै हुन्छ नि त्यहाँको जनताको अभिमत के हो भनेर जनतालाई सोध्नु भएको छ कहिले? हिजो सात प्रदेश बनाउँदा पनि सोधेका थिएनन् होला। आखिरी पार्टीहरूले त जनमतबाट आफ्नो के अरे भनौँ हैसियत पोलिटिकल हैसियत उसको प्रतिनिधित्वको हिसाबमा गरेकै थिएन नि त, उनीहरूको रिफ्लेक्सन त भएकै छ त। कुन पोलिटिकल पार्टीको नेपालको राष्ट्रिय राजनीतिमा के भूमिका छ र कहाँबाट के कहाँको जनमतले के भन्छ भन्ने कुरा त जनमतबाट प्रमाणित भएकै छ नि त। तपाईँले मैले होइन, तपाईँ जनताको सार्वभौमिकताको प्रयोग गर्ने त आखिर उसका प्रतिनिधि मार्फत हो, अर्को त कुन ठाउँ हिजोका दिनमा जे एजेन्डा लिएर चुनाव जितेथे त्यो एजेन्डाका भन्दैछु त अनुसार त गरेको छैन। तपाई दाबी गर्न सक्नुहुन्छ तपाईको पार्टीले जुन एजेन्डा लिएर चुनावमा मत पाए त्यही एजेन्डाका आधारमा परिवर्तनका मुद्दाहरूले संस्थागत गर्न सकेका छ तपाई दाबी गर्न सक्नुहुन्छ? होइन, हामीले के भनेर मत मागेका थियौँ? तपाईहरूले जे हिजोका दिनमा जे जनताका आए जानुभएको थियो तपाईकै एजेन्डाहरूमा। तपाईँले म एउटा कुरा के भन्छु भने म दाबी गर्न सक्छु तपाईँले प्रस्तुत गरेका हन्ड्रेडका हन्ड्रेड विषयहरू पुरा नहुन सक्छन्, तर तै मैले मैले भन्न खोजेको कुरा के हो त म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु नि त, जस्तो जहाँसम्म सुन्नु जहाँसम्म पाँच नम्बर प्रदेशको कुरा गर्नुभयो, पाल्पाको जनता के भन्छ, त्यहाँको जनप्रतिनिधि के भन्छ हामीले सोधेका छौँ, अर्घाखाँचीको जनता के भन्छ, जनताको प्रतिनिधि के भन्छ भनेर सोधेका थियौँ। त्यसैले मेरो आग्रह के हो भने कि तपाईँले त यो शक्तिका साथ त्यो आन्दोलनका साथ त्यो अन्तर्वस्तुका साथ तपाईँले त निर्वाचन मागेर निर्वाचनमा जानु पर्थ्यो नि त। हाम्रो भनाइ त्यो अहिलेको सरकारको तपाईँले अहिलेको संविधान नै पल्टाएर हेर्नुहोस् न, संविधान संशोधनको व्यवस्था के छ, हाम्रो संविधानको संक्रमणकालीन व्यवस्था के छ, अहिलेको संविधान अनुरूप यो प्रदेश सभाको उपस्थिति बिना तपाईँले संविधान संशोधनै गर्न सक्नुहुन्न, त्यो दिशातर्फ हामीले छलफल गरेका छौँ। मैले खालि तपाईँको तपाईँहरू जस्तो चाहिँ प्रेसमा बसेर काम गर्ने साथीहरूलाई मैले यति नै आग्रह के गरेको हो भन्दाखेरि तपाईँले कुनै पनि भूभागमा काहीँ पनि सार्नु छ भने भनौँ न है, दिपेन्द्रजीले एउटा कुरा महत्त्वपूर्ण कुरा गर्नुभयो कि क्याबिनेटले यो निर्णय गर्यो, क्याबिनेटले निर्णय गर्न सक्छ तर जनताले स्वीकार गरेन भने 10% 90% बनाएको संविधान केही पर्सेन्टले होइन मैले के अरे भने मधेसको जनताको होइन मैले मधेसको जनताको त्यो के अरे उनीहरूको आन्दोलन उनीहरूमाथि भएको विभेद उनीहरूले माग गरेको समानताको मुद्दा हामीले कहाँ विरोध गरेका छौँ? त्यहाँका उत्पीडित त्यहाँका अल्पसङ्ख्यक त्यहाँका दलित त्यहाँका पिछडिए परेका वर्गहरूले उठाएको मुद्दालाई नेकपा एमाले कहाँ अस्वीकार गरे? दिपेन्द्रजी मलाई भन्नुहोस् त अब संविधान संशोधन त प्रस्ताव त आए, यो पास गराउनका लागि आएको होइनन् कि भने आशंका दर्ता हुने बित्तिकैबाट चाहिँ हामीले बहसका विषयहरू बनाउन थाल्यौँ, परिदृश्यहरू राजनीतिक शक्ति सन्तुलनको दिशातर्फ हो वा एजेन्डालाई एड्रेस गर्नेतर्फ हो? हेर्नुहोस्, वास्तवमा दर्ता भइसकेपछि संशोधन हुन्छ कि हुँदैन यो चाहिँ खास गरेर यो दर्ताको लागि मात्रै दर्ता गरेको संशोधन हुनको लागि होइन भन्ने आशंका पनि छ। म त्योभन्दा अगाडि दुईवटा कुरा उहाँले जनतालाई जुन सोध्नुपर्छ भन्नुभयो नि, जुन जनताको जुन भूभागलाई तोड्ने अथवा जोड्ने हो, पाल्पा र अर्घाखाँचीका जनता जनता हुन्, अनि तपाईँको कपिल वस्तु रूपन्देही बाँके बर्दियाका जनता चाहिँ भेडा बाख्रा हुन् र तिनलाई चाहिँ माथि माथि लगेर जोड्दाखेरि सोध्नु पर्दैन थियो त भन्दाखेरि जनतालाई नै सोध्ने हो भने जनतामा पनि दुई क्याटेगोरीको जनता हुन्छ र होइन, मधेसको जिल्लाहरूलाई कैलाली कञ्चनपुरलाई झापा मोरङ सुनसरीलाई माथि लगेर गाँच्दाखेरि त्यहाँ सोधेका हुन् त सुनसरीवासीलाई, कतिजनालाई सोधेको थियो माथि लाने कि नलाने? त्यस कारणले यदि हामी जनतालाई नै सोध्ने कुरामा मतलब भइगयो भने त सबै कुरामा जनमत सङ्ग्रहमा जाउँ न त, त्यो पनि गर्न सकिन्छ, नसकिने होइन। तर मलाई मैले आग्रह उहाँलाई मात्रै के गर्न खोजेको भने एउटा भूभागकोलाई एक किसिमको क्राइटेरिया, अर्को भूभागलाई चाहिँ अर्को किसिमको क्राइटेरिया हामीले गर्दाखेरि त्यो चाहिँ डबल स्ट्यान्डर्ड हुन्छ। त्यस कारणले मलाई के भन्न चाहन्छु भने जनता सार्वभौम हो तर सबै क्षेत्रका जनता सार्वभौम हो, जनता कोही एक क्याटेगोरी र बी क्याटेगोरी हुँदैन एउटा कुरा।
दोस्रो कुरा, उहाँले संविधान संशोधन हुन सक्दैन यो प्रदेशसँग स्वीकृति लिनु पर्छ धारा 274 को प्रावधान, 274(4) को प्रावधानलाई उहाँले भन्नुभयो, तर उहाँले 296(3) को प्रावधान पनि हेर्नुपर्छ। यो कन्ट्री अहिले सङ्क्रमणकालीन अवस्थामा छ र हाम्रो देश सङ्क्रमणबाट चलिरहेको छ र उहाँकै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि एकचोटि संविधान संशोधन भइसकेको छ र त्यो संविधान संशोधन पनि त्यहाँ लेखेको छ कि संविधान संशोधन गर्दाखेरि राष्ट्रिय सभाको स्वीकृति लिनुपर्छ। राष्ट्रिय सभा नभएको अवस्थामा पनि त संविधान संशोधन भयो नि त सङ्क्रमणकाललाई टेकेर। त्यस्तै प्रदेश सभाको स्वीकृति लिनुपर्छ भनेको छ, बनेकै छैन, कहाँबाट स्वीकृति लिने? पोखरीको डिलमा चिठी लेखेर सभामुखले पोखरीको बिरबाट पठाउने होइन। त्यस कारणले गर्दाखेरि सङ्क्रमणकालमा 296(3)ले सङ्घीय संसदले सबै काम गर्न सक्ने प्रावधान चाहिँ त्यहाँ राखेको अवस्था छ र उहाँकै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि बडो राम्रोसँग एकचोटि संविधान संशोधन गरिसक्नु भएको छ। त्यस कारणले सङ्क्रमणकालमा संविधान संशोधन हुनसक्छ भन्ने कुरा त्यसले प्रुभ गर्छ। अब तपाईँले सोधेको प्रश्नमा म आउन चाहन्छु। यो मलाई के लाग्छ भन्दाखेरि एमालेले पनि भित्रैबाट ठुलो विरोध गरेको होइन, राजनीति दल हो, अलिअलि व्यापार त गर्नै पऱ्यो नि होइन, अलिअलि विपक्षीको धर्म त निभाउनै पऱ्यो नि, युवा सङ्घ बानेश्वरमा जुलुस लाउनै पऱ्यो नि, पाल्पा साल्पामा अब चुनावको लागि भोट त जम्मा गर्नु पऱ्यो नि, पाल्पा अर्घाखाँचीतिर अलिअलि मान्छेलाई ओह्राल्नु पऱ्यो नि होइन, किन भन्दाखेरि सरकारले संशोधन लगाएको छ भने आफू चाहिँ त्यसलाई क्यास गरिसकेपछि भोलिको जनमतमा चुनावमा चाहिँ त्यो भोटलाई क्यास गर्न सकिन्छ, भोटको राजनीति हो। तर मलाई लाग्छ एमाले एउटा राजनीतिक जिम्मेवार पार्टी हो, उसले चाहिँ विरोध गर्न ठुलो विरोध चाहिँ गरिरहेको छैन, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। किन भन्दाखेरि यो भनेको बिचको बाटो हो, मधेसले पनि यसलाई पुरै स्वीकार गरे, यो निकासको प्रस्थान बिन्दु वा सङ्क्रमणकालीन अवस्थाबाट मुलुकलाई एक स्टेप फर्को मार्नको लागि एउटा मिडियम होइन यो मध्यमा। हेर्नुहोस् यो कस्तो हो भन्दाखेरि के हुन्छ, यो बाटोमा ललिपप हुन्छ कि एउटा बेच्ने, त्यो ललिपप के हुन्छ हेर्दाखेरि ठुलो हुन्छ, साइजमा 5 रुपियाँ मात्रै दिन्छ, बोक्दाखेरि त पुरै भारी बोके जस्तो हुन्छ, खाँदाखेरि पेटमा केही पनि गएको हुँदैन कि, त्यस्तै हो यो, हेर्दाखेरि ठुलो देखिन्छ भाँडोमा 7 वटा संविधानको धारामा संशोधन, तर जो चाहिँ खान्यो त्यसलाई पनि पुग्दैन त्यसले। त्यस कारणले उहाँहरूले पनि के बुझ्नु पऱ्यो भने यो यसले चाहिँ ठुलो कुरा कसैलाई पनि क्षति गर्दैन, तर विगतमा भएको आन्दोलन त्यसपछि असन्तुष्टि, एउटा समुदायको संविधानप्रति असन्तुष्टि, सम्पूर्ण कुरालाई सम्बोधन गर्नको लागि यो मध्यमार्गी धार हो, यसले संविधानको सर्वस्वीकार्यता बढाउँछ र चुनावको ढोका खोल्छ। सरकार त दोहोरो मारमा परे नि त, उता मधेसी मोर्चाले पनि विरोध गर्ने, यता प्रतिपक्षीले त विरोध गर्ने नै भयो होइन, सरकार दुइटैको बिचमा मजा लिइरहेछ त्यसरी बुझे पनि हुन्छ। किन भन्दाखेरि तपाईँको के छ भन्दाखेरि उता ल मैले गराइदिएको छु भन्नलाई त बाटो त भइगयो नि त सरकारलाई, मैले 3 बुँदेसम्म सहमति गराएको थियो, त्यो बमोजिम दर्ता गरिदिएको छु उसलाई भन्न भयो, उता विपक्षीलाई ल तिमी त कस्तो रहेछु, मधेस विरोधी रहेछु, थारू विरोधी रहेछु, के कुरा परिवर्तनै हुन नदिने भन्न पनि त भयो नि त। त्यस कारणले राजनीतिमा कहिले पनि ए प्लस बी गर्दाखेरि एबी नै हुन्छ भन्ने छैन, त्यसको मिनिङ चाहिँ फरक फरक निकाल्न हामीले सक्छौँ। त्यस कारण तपाईँले गरेको क्यालकुलेसन यताबाट पनि हुन्छ र यताबाट पनि क्यालकुलेसन हुन्छ र एमाले पनि यसलाई विरोध गरेको होइन के, चुनावमा जानको लागि, चुनावी सरकारको सत्ताको लागि, बार्गेनिङको लागि एउटा बेनिफिट हुन्छ एमालेलाई, र अर्को बेनिफिट भनेको तपाईँको असन्तुष्टि लाई भोलि भोटमा ट्रान्सफर्म गर्नको लागि थोरै चाहिँ राजनीतिक पार्टीले गर्नुपर्ने धर्म नै निर्वाह गरे हो, यसमा अन्यथा लिनु हुँदैन भनेर म भन्छु। उपेन्द्रजीले बडा जेन्टल जेन्टलम्यान ढङ्गले जवाब दिनुभयो है, म बडा विश्वासका साथ र मेरो त्यो विरोधको तह के हुन्छ भन्ने कुरा उहाँले भोलि पार्लियामेन्टमा देख्नुहुन्छ। एमाले कुन के अरे भनौँ शक्तिका साथ, कुन तर्कका साथ, कुन यथार्थका साथ आफ्नो कुरा राख्ने हो, एमाले आफ्नो कुरा राख्ने हो नि, एमाले आफ्नो कुरा राख्दाखेरि यो चाहिँ के अरे भनौँ एउटा प्रक्रियाबाट अगाडि बढ्छ बढ्दैन त्यो पार्लियामेन्टभित्र जान्ने कुरा हो, पार्लियामेन्टले जान्ने कुरा हो। सवाल मैले के देख्छु भन्दाखेरि सरकारले पनि एउटा काम गर्नु थियो, सरकारले एउटा काम गर्नु, उहाँकै भनेको शब्दमा मेरो त्यसमा समर्थन नै छ। मूल प्रश्न के हो भन्दाखेरि मैले अघि उहाँले भने जस्तो पाल्पालाई सोध्नुपर्छ महत्तरलाई सोध्नु पर्दैन भने होइन, मैले जनतालाई हेर्ने दृष्टिकोणमा डबल स्ट्यान्डर्ड हुनुपर्छ मैले भने, सुधार्नु पनि अब गल्ती हिजो गरे अस्ति गरे अहिले भर्खर गर्दैछन् या भोलि गर्लान् त्यो समीक्षाको विषय होला,
त्यो हिजो निर्वाचनमा पनि एउटा समीक्षा भइसक्यो, दलहरूले चाहिँ त्यसको प्रतिक्रिया त्यसको जवाब जनमतबाट प्राप्त गर्छन्। भोलि पनि त्यो हामी ठाउँमा पुग्छौँ, त्यो ठाउँमा पुग्दा जनमतले भन्छ कसले गल्ती गर्यो कसले ठिक गर्यो भनेर। सवाल के हो भन्दाखेरि कि तपाईँले संविधानको अहिले मैले अहिले पछाडि गएर अलिकति एउटा कुरा सुध्रेर आइरहेको, नभए संविधानको सर्वस्वीकार्यताको कुरा हुन्थ्यो पहिले, अलिक बढी स्वीकार्यताको कुरा अहिले आइरहेछ। म तपाईँले एउटा आग्रह के गर्छु भने हामी लोकतन्त्रमा विश्वास गर्ने, जनमतमा विश्वास गर्ने राजनीतिक दलहरू, त्यसका प्रतिनिधिमूलक राजनीतिक संस्थाहरूले कि जनमतलाई अस्वीकार गरेर हिँड्ने कुरा चाहिँ असम्भव हुन्छ प्रायः। त्यो चाहे महत्त्वको जनमत होस्, चाहे त्यो पाल्पाको जनमत हो, उहाँले विभेद गरौँ अगाडि भने मैले विभेद गरेर भने होइन कि त्यो रिफ्लेक्सन त भइसकेको छ अस्ति निर्वाचनपछि पनि। मेरो आग्रह के हो भने कम्तीमा यो संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढाएर हामीले उठाएका मुद्दा त एमाले उठाएको मुद्दा होला, एक मिनट पाउनु, कङ्ग्रेसले उठाएको मुद्दा होला, मधेस केन्द्रित राजनीतिक दलले उठाएका मुद्दाहरू छन्, मुद्दाहरू कति चाहिँ के अरे भने भेरिफाई हुन्छ नि त निर्वाचनमा गएर हेर्दा भयो भने। हामीले भनेको कुरा यो, तपाईँ एकातिर तहगत निर्वाचनको प्रक्रियालाई अगाडि बढाउँदै नबढाउने, हामी त के भन्छौँ भन्दाखेरि एउटा अलिकति हाम्रो पार्टीको तत्कालीन महासचिव मदन भण्डारीबाट पनि सिक्नु पऱ्यो नेपालका राजनीतिक दलका आजका नेताहरूले, तात्कालिक शक्ति सन्तुलन अस्वीकार गरेर हिँड्न मिल्छ? पार्लियामेन्टभित्रको शक्ति सन्तुलन अस्वीकार गरेर हिँड्न मिल्छ कि तात्कालिक शक्ति सन्तुलनलाई स्वीकार गरेर संविधानमा आफ्ना के अरे भनौँ फरक मतहरू हुन सक्छन्, असहमतिहरू हुन सक्छन् त, त्यसलाई आफ्नो दृष्टिकोण जनमतको आधारमा जनादेशलाई त अलग अलग गरेर राखेर हेर्नुपर्ने हुन्छ नि। तपाईँहरूले मत नपाएको भनेर त कसैले दावी गरेका छैनन्, तर जनताको जनादेश पनि त महत्त्वपूर्ण हुन्छ। होइन, मैले तपाईँले के भन्दैछु भने मैले कसले मत पाएँ पाएँ नपाएन भने मैले ब्ल्याक एन्ड व्हाइट छ नि त, कसले के पायो भन्ने तपाईँले मान्नु पर्यो। यदि लोकतन्त्र मान्ने हो भने त्यसकै नै शक्ति सन्तुलनको दस्तावेजको रूपमा हामीले संविधान बनाएका हौँ, त्यहाँ चाहिँ त्यत्रो जनमतलाई तपाईँले अस्वीकार गर्ने कुरा होइन। तपाईँले के बुझ्नु भएन भन्दाखेरि अब मधेसमा कङ्ग्रेस एमाले लगायतका अरू दलहरू के मधेसमा खाली छन्? मधेसमा उनको जनमत छैन, मधेसबाट हामीले अस्तिकै मात्रै कुरा गर्ने मैले यहाँ टाइसी नै लिएर जनमतको हिसाबमा एघार सिट जित्ने पार्टी नेताले तपाईँलाई जनताले मत दिने भनेको तपाईँको म्यानिफेस्टोमा हो, चुनावी नारा र चुनावी एजेन्डामा हो। तपाईँले कुनै ठाउँका जनतालाई ल म यो फलानु ठाउँमा पुल बनाइदिन्छु भन्नुभयो, अनि गएर चुनाव जितिसकेपछि त्यो पुल नबनाइकन तपाईँले त्यहाँनिर चाहिँ त्यो नदीलाई अझ चाहिँ फराकिलो बनाइदिनु भयो भने तपाईँलाई दिएको मतको तपाईँले जनताको मतको सम्मान गर्नुभएको भएको हो वा तपाईँले त्यो मतको अपमान गरेको हो वा त्यो गर्न सक्ने वातावरण भएनन् भनेर जनतामा भन्न जान सक्नु पर्यो। होइन, पुल बनाएन भने अर्कोचोटि दण्डित गर्नु पर्यो तपाईँलाई, एकचोटि जनमतमा म यो काम गर्छु भनेर आयो भने काम गरेन भने दण्डित गर्ने फेरि जनमतै पर्खनु पर्छ। सवाल के छ भन्दाखेरि जनताको प्रतिनिधिहरूलाई छाडा छोड दिनु पर्छ, जनादेशको कुनै अर्थ हुँदैन किनभने जनादेशको पनि जनताको वास्तव हो नि, जनताले दिएको मत यदि नेताले चाहिँ सही ठाउँमा प्रयोग गर्यो जनादेशको तपाईले कहाँबाट निर्णय गर्नुहुन्छ? जनताले दिएको मतका आधारमा त्यसले चाहिँ एजेन्डालाई सोलुसनमा कन्भर्ट गरेनन् भने त जनताले हैन, मैले तपाईलाई मैले अनुरोध के गरे भन्दाखेरि जनादेश को या चाहिँ के अरे जनमतको तपाईँले मेजर गर्ने कहीँ त ठाउँ होला तपाईँको, कहीँ त तपाईँ जानु पर्ला, हामी यथार्थलाई किन लुकाउँ? किन भोइसको अर्थ हुन्छ भने सोध्यो मैले, हुँदैन मैले कहाँ भने त त्यो टेस्ट गर्ने ठाउँ कहाँ हो त? टेस्ट गर्ने जनताले टेस्ट गरेर 2062-63 तपाईँहरू सातवटा दल हुटिटो गरेको रत्न पार्कमा बिचिनु भएन नि त, होइन भन्नुभयो जनता भनेको जनादेश भनेको त्यो हो जसले चाह्यो भने यो देशको कायापलट गर्न सक्दो रहेछ, नेताहरूले गल्ती गर्दा सडकमा खुटी ठाउँ पनि बनाउँदो रहेछ। तपाईँले भनेको कुरालाई म समर्थन गर्दै के भन्छु भने जनताको जनादेश निर्णायक हुन्छ, जनता अन्तिम शक्ति हो, जनशक्ति अन्तिम हो भन्ने कुरालाई अस्वीकार गर्ने त कुन राजनीतिक दलले कुन व्यक्तिले कुन विद्वानले अस्वीकार गरेको छ त? त्यसको पनि त एउटा टेस्टेड हुने काहीँ ठाउँ हुन्छ भने मैले दिपेन्द्रजी त्यसो भए उहाँहरूको तर्क अनुसार चाहिँ
अहिलेको मौजुदा संसदको जुन गणितीय सन्तुलन छ नि त्यसलाई स्वीकार नगरेको हो मधेसी दलले वा मधेसको जनताले, त्यस्तो हो? त्यस्तो छैन। के छ भन्दाखेरि हेर्नुहोस्, पहिला हामी लोकतन्त्रका कुरा गर्दाखेरि लोकतन्त्रको आधारभूत कुरालाई पनि हामीले बिर्सिनु हुँदैन। तपाईँसँग जनमत छ भन्दैमा अल्पमतमा भएकोले, तपाईँसँग बहुमत छ भन्दाखेरि अल्पमतलाई बुलडोजर चलाउन चाहिँ पाउँदैन अहिलेको लोकतन्त्रमा। यो त्यति बेला चाहिँ तपाईँको हिटलरको संसद जस्तो यो संसद होइन, द्वितीय हुँदाखेरि लोकतन्त्र नै समाप्त गरिदिने र चाहिँ त्यहाँ हिटलरले गरेको नाजीवादी सिस्टम लाद्न खोज्ने, त्यो चाहिँ लोकतन्त्रको आधारभूत सिद्धान्त हुँदैन। त्यही भएर तपाईँसँग शक्ति सन्तुलन भए पनि सर्टेन सिद्धान्तलाई तपाईँले स्वीकार गर्नै पर्ने हुन्छ। भन्दाखेरि तपाईँको पोलिटिकलमा मेजोरिटी छ भने तपाईँले प्रक्रियालाई अगाडि बढाउनु पाउनुहुन्छ, तर अल्पमतको कदर पनि गर्नुपर्ने लोकतन्त्रको एउटा मूल सिद्धान्त हो एउटा कुरा। दोस्रो, उहाँले भनेको हामीले मधेसबाट पाएका छौँ, हामीले जितेका छौँ, त्यहाँबाट पनि जितेका छन्, त्यो कुराको टेस्ट त उहाँहरूलाई एक वर्षसम्म मधेस छिर्न नै दिएन नि। त्यहाँको जनप्रतिनिधिलाई आफ्नै निर्वाचन क्षेत्रमा जान नसकेको समाचार छ्यापछ्याप्ती आउँथ्यो नि आन्दोलनको अवधिमा। दोस्रो कुरा, तेस्रो कुरा, तपाईँको जुन दिन संविधान जारी भयो काठमाडौँमा दिपावली भइराख्दाखेरि वीरगन्जको बाटोमा 500,000 मान्छे बाटोमा आयो, त्यो भनेको त्यो त्यति बेलाको मतलाई पखालेको हो कि सडकमा जनता आइसक्यो, डिलेजिटिमाइज गरिदिएको हो कि त्यहाँको आन्दोलनले। त्यस कारणले अब पनि त्यो कुरा बाँकी छ भन्दाखेरि टेक्निकली त बाँकी छ, म मान्छु उहाँको प्राविधिक हिसाबले त उहाँहरूको छ, तर सब्सटेन्टिभ लेभलमा जाने हो भने त्यो विथड्र गरिदिइसकेको छ। किन भन्दाखेरि, र उहाँहरूले नै बुझ्नुपर्ने दुईवटा अझै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि, तपाईँको एउटा कुरा, त्यहाँबाट जितेको मधेसी आदिवासी जनजाति लगायतको सांसदहरूलाई, व्यवस्थापकीय सांसद तत्कालीन संविधान सभाका सदस्यहरूलाई उहाँकै पार्टीको अध्यक्षले रोस्टममा उभिएर संविधान जारी गर्दाखेरि नै अहिले हामी जारी गरौँ तर तपाईँहरूको एजेन्डालाई हामीले एड्रेस गर्छौँ भनेर त्यहाँ बाचा गरेको छ, त्यहीँनिर बाचा गरेको छ। त्यही बाचा अनुसारको यो एकचोटि संविधान संशोधन भयो र दोस्रोचोटि तपाईँको आयो भन्दाखेरि त्यो गरेको बाचाको कुटाराघात चाहिँ हुन्छ अहिलेको यो कुरा प्रक्रियाले अवरोध गर्ने हो भन्दाखेरि, त्यति बेला ठग्यो भने हुन्छ, आफ्नै सांसदलाई त्यो पार्टीले ठगे जस्तो त्यहाँ देखिन्छ क्या। दोस्रो कुरा तपाईँको, मैले इभिडेन्सको रूपमा भन्छु, उहाँकै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि तपाईँको क्याबिनेटबाट पास गर्नुभएको छ संविधान संशोधन, सीमाङ्कन लगायत संविधान संशोधन गर्ने भनेर, र त्यो त्यही आधार त्यही क्याबिनेटले गरेको निर्णयको आधारमा 36 चोटि वार्ता गरेको छ, र यही तयारी केपी ओलीजी प्रधानमन्त्री हुँदाखेरि उहाँले पनि यही तयारी गर्नुभएको थियो। अझ तपाईँले एक स्टेप फर्दर गएर हेर्नुभयो भने तत्कालीन परराष्ट्र मन्त्री कमल थापाजीले त 4 बजे रोडमा दिल्लीमा लगेर बुझाएको, कसैसँग लुकेको छैन नेपालमा भन्दाखेरि, यी प्रमाणहरू सबैलाई हामीले एकै डालोमा राख्ने हो भने उहाँको तर्क जनमतको तर्कको कुनै अर्थ रहँदैन भने जस्तो मलाई लाग्छ। मैले के भनिराख्नुपर्छ, उहाँको तर्क अनुसार त यो कुरा त हिजोका दिनमा तपाईँ केही पार्टीको अध्यक्षज्यू हुँदा चाहिँ नगरेका अवस्था थिएन, उहाँले पनि यी कुराहरूले नै अगाडि बढाउनु भएको थियो। त्योभन्दा माथि उठेर आउने हो भने त आफ्नै दलका विरोधमा रहेका वा असन्तुष्टहरूसँग कुरा गर्न छोडेर नन पेपर डकुमेन्ट लिएर त दिल्ली बुझाउन त परराष्ट्र मन्त्री कमल थापाले नै लिएर जानुभएको थियो नि, प्रधानमन्त्रीको दूत भएर, होइन र? अब त्यो विषयतिर म फर्कन चाहन्न। अहिले मूल प्रश्न के हो भन्दाखेरि, के उहाँले के भन्दै हुनुहुन्छ भने, मेरो आग्रह के हो भन्दाखेरि त, ठिक छ त, जनआन्दोलनको माध्यमबाट सडकबाट नै त्यसलाई अस्वीकार गरौँ भने तपाईँ निर्वाचनमा किन जानुहुन्न, निर्वाचनमा जान किन डराइरहनु भएको छ त? अहिले तपाईँले तत्काल निर्वाचनमा जाने, ल स्थानीय निकायको निर्वाचनमा जाउँ भनेर हामी जाने हिम्मत किन गरिरहेछौँ? निर्वाचनबाट हामी किन डराइरहेछौँ त? निर्वाचनबाट तपाईँ सत्ता प्राप्त गर्नुहोस्, जनमत लिएर आउनुहोस्, जनादेश लिएर आउनुहोस्। एकातिर दिपेन्द्रजी के भन्दै हुनुहुन्छ भने, 2/3 मेजोरिटीको दम्म देखाएर त कुरा गर्नुहुन्न, माइनोरिटी चाहिँ के अरे अल्पमत पनि केही हो त्यसको पनि भावना सुन्नुहुन्छ भनेपछि त प्रमुख प्रतिपक्षीय दल नै, त्यति ठुलो सङ्ख्या भएको प्रमुख प्रतिपक्षीय दललाई सोधीखोजी नगरिकनै, उसँग बहसै नगरिकन, उसलाई एजेन्डामा यो हामी संशोधन लाँदैछौँ भन्ने कुरा नै नगरिकन, अनि संशोधन लिएर आएर हाम्रो 2/3 मेजोरिटी जसरी पनि देखाउँछौँ भन्ने तहबाट जो प्रक्रिया भइरहेछ, दिपेन्द्रजी के भने अनुसार है भइरहेछ भने, त्यसको रिजल्ट त संसदबाटै हेर्नु पऱ्यो नि त। भने मैले तपाईँ जब कन्फ्रन्टेसनमा जानुहुन्छ, बसमा जानुहुन्छ, छलफलमा जान चाहनुहुन्छ, संविधान संशोधन गर्दा 3 ठुला दल एकै ठाउँमा आउनुहुन्थ्यो,
त्यतिखेर चाहिँ संविधान ल्याउनु पर्छ भन्ने कुरामा तपाईँहरू एकमत सहमतिबाट आउँदा त के भयो त मैले सहमतिबाट आउनु तर्क गरे आज चाहिँ दुई ठूला दलले संविधान संशोधनको औचित्य देखिरहँदा नेकपा एमालेले नदेख्नु कतै तपाईँले तिनै ठुला दलहरूभित्रको त्यत्रो चाहिँ आवाज तपाईँले सुनिरहनु भएको छ त्यतातिर नगाउन मेजर पोलिटिकल पार्टी सत्ता जुन प्रधानमन्त्री जसले सरकारको नेतृत्व गरिरहेको छ त्यो सरकारको दलभित्र पोलिट ब्युरोभित्र नै त्यो त देखाएर खालि पन्चिने कुरा होइन किन यथार्थले स्वीकार गर्नु भित्र पनि त मधेस पार्टी दलका सांसदहरूले चाहिँ हामी फ्लोर क्रस गर्छौ भनिराखेका छन् त्यो कुरा कहाँ भन्यो पार्टीको महासचिवलाई तपाईँले भनेको कुरा त बाहिर छैन शत्रुदङमा यताको नामै आयो ए अनुरागजी तपाईँलाई म अहिले भर्खरै दुई नम्बर प्रदेशको जहाँ चाहिँ गएर आठवटा जिल्लाको छुट्टै दुई नम्बर प्रदेश छ त्यहाँको एउटा बृहत्तर मिटिङमा पुगेर आउँदैछु म हिजो मात्रै आएको हाम्रो सबै नेताहरू नै उनीहरू नै हुनुहुन्छ त्यहाँ त कुनै एउटा पहाडी मुलुकको मान्छे गरेर नेता एउटा दौडा होला सङ्ख्यामा गर्ने सबै उहाँहरू नै हुनुहुन्छ कि विगतको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले अगाडि सारेका कार्यक्रम बजेट कार्ययोजनाहरूको सन्दर्भमा त्यहाँको पिपुल के भन्छ पहिले बुझ्नु न दुई चार नेताहरूलाई चित्त बुझेको छैन विकासको कुरा गर्नुहुन्छ संविधान संशोधनको संविधान संशोधनको कुरामा यो कुनै विषयमा त कसैले बहसै गरेन तपाईँहरूको के हो कुरा छ भन्दा जनतालाई थाहा छैन त लोकल लेभलमा अब तपाईँलाई यो कुरा हास्यास्पद लाग्न लाग्छ नेताहरूलाई थाहा छ नेताहरू जसलाई चाहिँ यो प्रस्ताव आज प्रधानमन्त्रीजीले अघि उहाँले भने जस्तो म के भन्छु भने प्रधानजीले प्रधानमन्त्रीजीले एउटा ड्युटी पुरा गर्नु दर्ता गर्नु ड्युटी पुरा गर्दै हुनुहुन्छ हामीले त प्रष्ट एजेन्डा राखेर हामी किन विरोध गरिरहेका छौँ त भोलि त्यो पार्लियामेन्टमा हामीले हाम्रो कुरा राख्छौँ नि त कुर्सी फाल्नु छ कुर्सी किन फाल्ने हाम्रो संसदमा होइन कुर्सी फाल्ने कुरा छैन हामी कुर्सी फाल्ने नेपाल बन्द गर्ने होइन तपाईँले यसको समर्थनमा संशोधन गर्नुपर्छ भन्ने छ भने संशोधन गर्न आवश्यक छैन भन्ने हामीले रगतको खोला बगाउने भन्ने कुरा काहीँ भनेकै छैन भनेकै छैन कहाँ भनेको छ तपाईँ भन्ने कुरा खालि के हो भन्दाखेरि यसमा हाम्रो ओपिनियन के हो भन्ने कुरा जनतालाई जनताले बुझ्ने भाषामा प्रष्ट ढङ्गले मास मिटिङ गरेर अपिलिङ गरेर हाम्रा यस विषयमा यस्ता यस्ता असहमतिहरू छन् भनेर भन्ने हो लोकतन्त्रमा यो गर्न पाइनँ भन्ने भएन नि मधेस मुभमेन्टमा त्यति धेरै मुभमेन्ट गर्नुभयो साथीहरूले तिमीहरूले मुभमेन्ट गर्न पाउँदैनौ तिमीहरूले मुभमेन्ट गरे अधिकार माग्न पाउँदैन होइन मान्छे किन गरेन आन्दोलनको आवश्यकता छ कि छैन भने जब तपाईँले देशमा राजतन्त्र फ्यालेर नयाँ संविधान आफ्नो प्रतिनिधि मार्फत आफै बनाउनु छ भनेदेखि पार्लियामेन्टमै भिडेर संविधान संशोधनको औचित्य लिएर आउनु त्यहीँ बसेर बहस गरौँ छलफल गरौँ हामी संविधान संशोधनको विपक्षमा छैनौँ भनेर त भनेकै हुनु सोधे त्यसपछि म चाहिँ दिपेन्द्रजी कहाँ जान्छु नेकपा एमाले सडकमा नि यसको विरोध गर्छ सदनमा नि विरोध गर्छ जनतामा पनि यसको चाहिँ भण्डाफोड गर्न जान्छ पहिलो कुरा के भन्छ भने संसदमा यो टेबल भइसकेको एजेन्डा हो संविधान संशोधन त्यो बहस हुने मुख्य थलो संसद नै हो पार्लियामेन्टभित्र नै हामीले यसका बारेमा हाम्रो ओपिनियन राख्छौँ त्यहाँ आफ्ना तर्क र यथार्थहरू चाहिँ आफ्नो ओपिनियन राख्छौँ त्यो ओपिनियन सत्तारूढ दलले सुनेन संशोधनकर्ताले सुनेन यसको कुनै के अरे डाइलग गर्न आउन चाहेन बहस भएन यो चिजको बारेमा उसले सुन्नै चाहेन भने स्वाभाविक रूपमा नयाँ ठाउँमा त जान्छ नि त त्यो त बाहिर सडकमा त आउँछ नि त तपाईँले सडकमा नआइज एउटालाई सडकमा आइज टेबल गर्नै दिन्न भन्ने पनि तर्क गर्नुभएको थियो कुनै पनि हालतमा टेबल गर्न दिन्न भन्नुहुन्थ्यो अब हुन्न हुन्थ्यो भने टेबल गर्ने त उसको संशोधनको प्रस्ताव टेबल गर्ने त उसको अथोरिटी छ नि अधिकार छ तपाईँले दिन्न भनेर हुन्न नि एउटा प्रक्रियाबाट उसले गर्छ त प्रक्रियामा त त्यो छलफलमा त आउनुपर्छ नि त हो जस्तै दिपेन्द्रजी मधेसवादी दलहरू यो संशोधनको पक्षमा विरोधका बावजुद पनि आउने ठाउँहरू छन् अझ पनि कि यो साँच्चीकै एमालेकै लाइनमा चाहिँ मधेसवादी मोर्चाका नेताहरू पनि जाने सम्भावना छ यो कम्युनिस्ट जगतमा एउटा टर्म बडो पपुलर छ कि यो आलोचनात्मक समर्थन भने बडो पपुलर छ त्यही हो तपाईँको अहिले मधेसवादी दलले पनि
युज गर्ने टर्म अब त्यही हुन्छ, आलोचनात्मक समर्थन। अहिले त विरोध गर्ला तर धेरै पपुलर छ, धेरै पपुलर छ। मिस्टेक के हुँदाखेरि असन्तुष्टि छ भने मेरो यसमा आलोचनात्मक समर्थन छ भनेर धेरै कम्युनिस्ट पार्टीहरूले प्रायः युज गर्ने टर्म हो। मलाई लाग्छ कि अब मधेसको पोलिटिक्समा पनि अहिले संविधान संशोधनको सन्दर्भमा त्यो टर्म पपुलर होला जस्तो मलाई लाग्यो। मधेसको जनताको एङ्गलबाट भनिदिनुहोस् न, मधेसी मोर्चाको एउटा पोलिटिकल एजेन्डा होला, पोलिटिक्सको भविष्य खोज्दै होला, तर मधेसी जनता आदिवासी जनजाति अल्पसङ्ख्यकको आँखाबाट हेर्दाखेरि यो संशोधनको प्रस्तावले केही आशाहरू, केही विश्वासहरू र केही मुलुकलाई एक स्टेप अगाडि बढाउनका लागि यसले चाहिँ डोर ओपन गरेको अवस्था हो भन्न सकिने अवस्था छ। मलाई के लाग्छ भन्दाखेरि मधेसी जनतामा पनि यस यो विषयमा भ्युज डिभाइडेड छ। डिभाइडेड के छ भन्दाखेरि होइन यसले के पनि हुँदैन, यो 10 चोटि यस्तै संशोधन गराउँछ, हाम्रो पुरै माग एजेन्डा यसमा आएको छैन भन्दाखेरि पनि एउटा तबका त्यो छ, अर्को तबका होइन अहिले जे पाइएको छ त्यो लिउँ त्यसपछि फर्दर सङ्घर्ष गरौँला भनेर यो दुईवटा डिभाइडेड भ्यू छ मधेसमा पनि मैले हेर्दाखेरि मोटामोटी। अब सङ्ख्या कसको बढी छ त्यो अहिले अनुपात लगाउन गाह्रो होला, तर त्यहाँ पनि विभाजित मानसिकता चाहिँ यो दुईटै धारको विभाजित। यदि भोलिका दिनमा यो कथन कदाचित यदि पास भएछ र मधेसमा को जनताले यसलाई एक्सेप्ट गरिदिएनन् भने समस्या त जिउका त्यो रहने हो नि त। होइन, पास भयो भने मधेसका जनताले त्यसलाई मानिदिएनन्, अब मान्ने त त्यहाँ कुरै छैन होइन, के भन्छ भन्दाखेरि अब भादल तरकारी खानु छ, अब त्यसमा चाहिँ मात्र चाहिँ त्यो छौका मात्रै परेको छ अहिले, छौका छ छौकैमा सन्तुष्टि मान्ने हो भने त मान्न पनि सक्छ, तर त्यस कारणले गर्दाखेरि अहिले यसले यसले चाहिँ एकदम खुसियाली अब विजय जुलुस मधेसमा गरेर पायो भन्ने कुरा त यसबाट एड्रेस हुँदैन, तर केही छैन, सङ्घर्ष गर्दै जाँदाखेरि जति पाएको छ त्यसलाई ब्याङ्क एकाउन्टमा हालौँ, फेरि फर्दर चाहिँ सङ्घर्ष गरेर लिनको लागि फाइट गरौँला थ्योरीमा जाने हो भने एकाउन्ट क्यास गर्ने वातावरण चाहिँ बल चाहिँ कसको कोर्टमा हो अहिले हेर्दाखेरि? एमालेका सांसदहरूले भोलि यदि यसलाई समर्थन गरेनन् वा पक्षमा गएनन् भने सम्भव होला? अब यस्तो छ, गणितीय खेल संसदको भन्न सकिँदैन रातारात नेपालको के हुन्छ भनेर। थोरै चाहिँ तपाईँको सङ्ख्यात्मक हिसाबले भोटिङमा 4-5-7 भोट नपुग्ला, धेरै छैन त्यस्तो नपुग्ने, तर म अझै पनि के भन्छु भने संविधान संशोधन भनेको जसरी उहाँहरूले पहिला 90% दङदङ्गी सङ्ख्यात्मक कुरा गरेर पेलेर लानुभयो र अहिले यो संविधानको स्वीकार्यता भएन, त्यस्तै फेरि यो संशोधन पनि उहाँहरूलाई साथमा नलिँदाखेरि फेरि त्यही मिस्टेक दोहोरिन्छ। त्यही भएर म के भन्छु भने संविधान संशोधन भनेको राजनीतिक विषय हो, प्राविधिक विषय मात्रै होइन। त्यही भएर एमालेलाई पनि भोटमा लिएर कन्भिन्स गरेर लिएर अगाडि बढ्यो र अब आउँदै आएनन् भने पनि छैन, यस्तो देशको जनताको भावनासँग देशलाई निकास दिने कुरामा निर्वाचन गर्ने कुरामा कति भाग्नुहुन्छ उहाँहरूले? होइन, उहाँलाई निर्वाचन निर्वाचन धेरै गर्नुभयो, को भागिरहेछ निर्वाचन? उहाँहरूको यो अब्स्ट्रक्सनले गर्दा निर्वाचन तपाईँको बाँडिने सम्भावना छ। निर्वाचनमा जानु भने सबैलाई भोटमा लिएर देशलाई एउटा निकास दिउँ भन्यो भने त निर्वाचन त हुन्छ नि त। त्यस कारणले गर्दाखेरि उहाँहरूको हातमा पनि बल छ, तर मैले भने उहाँहरूको हातमा बल भए पनि यसले मधेसीलाई एड्रेस गर्ने अवस्था पनि छैन, किन भन्दाखेरि उनीहरूको जुन आस्पिरेसन त्यो 26 बुँदे 11 बुँदेको सबै कुरालाई एकोमोडेट गरेको छैन, केही कुरालाई मात्रै एकोमोडेट गरेको छ। त्यस कारण तपाईँहरूले पनि यसलाई अब्स्ट्र्याक्ट गर्ने भन्दा पनि दुवैतिर एक्सट्रिम हुन्छ, यसलाई अपर्च्युनिटीको रूपमा प्रयोग गर्छ। एक स्टेप अगाडि बढाउनको लागि निर्वाचनको वातावरण तयार गर्न महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ प्लेटफर्मको रूपमा वा एक स्टेप अगाडि बढ्नको लागि सङ्घर्षको मधेसीको लागि पनि सङ्घर्षको फर्दर पाउनको लागि सङ्घर्षको बाटो खुल्छ। उहाँहरूलाई भने जस्तो पनि फेरि गणितीय खेलको लागि निर्वाचनमा जान सकिन्छ, दुवैलाई चाहिँ त्यो बाटो खोल्न सक्छ भन्ने मेरो हो। त्यस कारणले गर्दाखेरि यता मधेसीलाई पनि मृग तृष्णा छ, उहाँहरूलाई पनि के न लैदियो, पुरै मृगै लैदियो भन्ने भइरहेछ, त्यो दुईटै अवस्था चाहिँ होइन भने मेरो मेरो बुझाइ हो। सहमत हुनुहुन्छ उहाँको तर्कसँग? अहिले पछिल्लो एउटा तर्कसँग म सहमत भएँ, उहाँले बडा मिठो र तार्किक ढङ्गले भन्नुभयो कि नेकपा एमालेसँग समेत बहस छलफल गरेर सहमति खोजेर संविधान संशोधनको प्रस्ताव अगाडि बढाउँदा त राम्रो हुन्थ्यो, राम्रो हुन्छ, यसले द्वन्द कम गर्छ, न्यूनीकरण गर्छ भन्ने जो उहाँको प्रस्ताव छ त्यसप्रति म 100% समर्थन गर्छु त्यसमा। तर सवाल के छ भनेदेखि अहिले पनि सरकारले संविधान संशोधनको औचित्य र आवश्यकता पुष्टि गर्न सकेको छैन, किन भन्दा समग्र मधेसले उठाएको मुद्दाको बारेमा पनि ऊ एड्रेस गर्न नसक्ने, पार्लियामेन्टमा भएको चाहिँ त्यत्रो हाराहारीको अपोजिसनलाई पनि गरे भने उसले सहमतिमा लिन नसक्ने। हामीलाई मजा भनेको आम जनताले फेरि पनि
संसदको रोस्टमबाट चाहिँ नयाँ तर्क बहस र यसको आवश्यकता औचित्य र यसका चाहिँ फर्दर चाहिँ क्लासहरूको बारेमा चाहिँ जानकारी पाउने भए सांसदहरूले चाहिँ कसरी आफ्ना तर्कहरू संसदमा प्रस्तुत गर्दा रहेछन् र कुन तर्क चाहिँ जनमुखी र जनताको लागि अपरिहार्य हो भन्ने कुराको चाहिँ जुहारी चाहिँ हेर्न पाउने भयौँ हामी। जुहारी त्यसलाई नभन्नुहोस्, अहिलेको पार्लियामेन्टभित्र चाहिँ शक्ति सन्तुलनको अवस्था के रहेछ, कुन कुन राजनीतिक शक्तिहरूको आफ्नो अडान के रहेछ भन्ने कुरालाई तपाईँले बुझ्न पाउनुहुन्छ। धन्यवाद दुवैजनालाई। धन्यवाद दर्शकहरू, आजको लागि स्टेट टपिक यति नै, सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।